पहिले मैले बाउचाको बनाएको थिएँ मिनिङ बाउचा मैचा मिनिङ बनाएको थिएँ अब आज चाहिँ दाइचा बनाउँदैछु अघि अब बोयफ्रेन्ड र गर्लफ्रेन्डको पनि मिनिङ बनाएको थिएँ अब चाहिँ दाइजा बनाउनु पर्ला अब आज यहाँ इन्टरनेट नभएकोले मैले फटाफट भिडियोहरू बनाउँदैछु इन्टरनेटको लाइन काटेको छ सबै तारहरू च्वाइँ च्वाइँ काट्दिएको छ र इन्टरनेट छैन अब इन्टरनेटको तार पनि टोलको यहाँ टोलको त होइन अलि परेकै हो दाइचा पाइचाहरूले काट्दिएछ त्यही भयो राख्नु पर्ला शब्द पनि अब दाइले इन्टरनेटको लाइन काटिदियो अब नेपाल भाषामा यसलाई दाइ अर्थात् दाइचा अर्थात् दाइचा भन्नाले दाइ भन्न खोजेको अब चाचन पछि जोड्दै आउँछ जस्तै रामचा श्यामचा अब यसमा दाइचा थोप्लो एउटा पनि दिउँ चा दाइचा इन्टरनेटको अर्थात् इन्टरनेट यु इन्टरनेट यु लाइन काटिदियो अर्थात् चा ना बिलमा होइन कि यो बिला भएछ ल दाइचा इन्टरनेट यु लाइन चाना बिला त्यस्तै गरी अब दाइको सट्टा भाइ भन्नु पर्यो भने चाहिँ यस्तो गरौँ यसलाई भाइचा इन्टरनेट यु लाइन चाना बिला दाइचा अथवा भाइचा अब टोलमा कसले काटेको हो थाहा भएन न अब त्यो अफिसियल मान्छेहरूको यहाँ काटेको हो कि थाहा छैन मेरो विचारमा टोलकै मान्छेहरूले काटेको हुनुपर्छ यहाँ माथितिर टोलको मान्छेहरूले अब इन्टरनेटको लाइन अब त्यो तार नकाटिदिए पनि धेरै मुठा तार हो नि काटिदिए पनि अब समस्या अब अलिकति समस्या नै छ तारको चाहिँ अहिले अब त्यसलाई के भन्ने अब त्यो भन्ने शब्द नै छैन मसँग अब काटे पनि नहुने नकाटे पनि नहुने अब त्यस्तै छ अलिकति अब त्यो त्यस्तै हो अब अर्को शब्द चाहिँ बनाउनु पर्ला अर्को शब्द चाहिँ अब यस्तो बनाऊ दाइ भयो दाइले होइन कि दाइलाई भनौँ दाइलाई के भन्ने अब लाइन काटिदियो अब के भन्ने अब भन्ने ठाउँै छैन अब त्यस्तो अब नेपाल भाषामा चाहिँ दाइ त छु ध्याउ यस्तो ध्याउमा चाहिँ पुच्छर हुन्छ कि जस्तो लाग्यो यस्तो एकचोटि हेरौँ यहाँ पुच्छर डबल ओ राख्यो भने चाहिँ नि ऊको पछाडि पुच्छर भन्छ कि अब के भन्छ पुच्छर भन्दाखेरि अलिकति हेपेर भनेको जस्तो हुन्छ कि जस्तो त नहोला कि अब पछाडिको जुन एउटा के पाक हुन्छ ओ ध्याउ दाइ त छु ध्याउ अर्थात् दाइलाई के भन्ने अथवा अब यस्तो केसेसमा मात्र अब दाइले के भन्ने अब इन्टरनेटको लाइन काट्दियो भन्ने कि अब ठिकै गर्यो भन्ने कि अब यस्तो कन्फ्युजनको स्टेटमा मात्र होइन कि अब कहीँ केही कुरा अब सामान हरायो होइन अब दाइले लिन पठाएको सामान हरायो अथवा दाइले लिन पठाएको सामान अब लिन नगइकन फर्क्यो बिर्सिएर फर्क्यो भने पनि अब दाइले के भन्ने केसहरूमा पनि यो शब्द यो सेन्टेन्स हामीले युज गर्न सक्छौँ त्यस्तै गरी दाइ खोइ भन्नु पर्यो भने दाइचा गो दाइ खोइ दाइचा गो यस्तो भन्न सक्छौँ हामीले आजको लागि चाहिँ मैले यसमा थोरै मात्र राखेको छु भिडियो कस्तो लाग्यो मन परेदेखि फेसबुक ग्रुपहरूतिर सेयर गरिदिन सक्नुहुन्छ थ्याङ्क यू शुभ